Last of Africa, Namaskar, my Indira Yonjan. Yeah, let's welcome to our next video. Mero Indira Nana Lai, last of Africa. Africa. Mero Nana Lai, ekdom Tamang Kutap Dhim ma ekdom swagat sa. Nana Lai, khas kar Indira yo Kutap ko yo. Mere chora. Hey, mere chora disturb kare. Mere video ke bare ekdom raw pause hai. Manadani se chisangago, namasamigala rishangago. Rasya majava jana jana, rishangago la thevase. Amala jame sainida, jana jana pangalaya jana jana. Halasu. Azami soyambu bijesori sthit tamang. खाना टिपिकल खानाहरु पाउने ठाउँ तामाङ कुदाप दिमाई पुगेका छौ यहाँ चाहिँ फुल कुमार बमजन गायक तथा संगीतकार जुन टिपिकल गीतमा चिर परिचित गायक संगीतकार फुल कुमार बमजनको टिमले यहाँ तामाङ कुदाप दिम स्थापना गरेको छ जहाँ चाहिँ हामी खाने कुराहरु त छँदै छ तामाङहरुले खाना खाने एकदम टिपिकल खाने कुराहरु यहाँ पाइन्छ साथमै तामाङहरुको अग्रज पुस्ताहरुलाई यसरी र फोटोमा सजाएर राखेको हामी पाउँछौं तामाङ अग्रज पुस्ताहरु जसले तामाङ समाजमा नेपाली समाजमा उहाँले महत्त्वपूर्ण योगदान पुर्याएर चाहिँ हाम्रो तामाङ इतिहासलाई चाहिँ उहाँले एकदम भव्य बनाउनु भएको छ यो तामाङ कुदाप दिमको एउटा विशेषता यहाँहरुलाई थाहा हुनुपर्छ सामानहरु गाउँघरमा हराएर नासेर गएको सामानहरु यहाँ भित्तभर सजिएको हामी पाउँछौं स्वयंको यो विजयश्री स्थित तामाङ कुदाप दिममा यहाँलाई थाहा धेरैलाई थाहा छ होला तामाङ खाना परिकारहरु तामाङहरुले गाउँघरमा प्रयोग गरिने सामानहरु राखेर अहिले जुन संरक्षण गर्ने उद्देश्यले यो खोलिएको छ एउटा रेस्टुरेन्ट भव्य रेस्टुरेन्ट रहेको छ यहाँको खानाहरु पनि एकदमै मिठो पाउने साथमा तामाङपन गाउँघरमै पुगेको एउटा अनुभूति दिलाउने यो हामी देख्छौं सानो एउटा मिनी संग्रहालय जस्तै बनाएको छ लसुथा बोजी नमस्ते मेरो नाना इन्दिरा नाना आज कुदाप दिममा आइपुग्नु भएको छ नानालाई खासगरी मैले त्यस्तो नौलो कुरा त हैन यो पुरानै कुरा हो खासगरी यो पोङ हाम्रो सगुन बोक्ने पोङ भइहाल्यो यो यो खासगरी यो के भन्छ चौडी भन्छ यो खासगरी पहिला तेल तेल हाल्ने यो चौडी हो तेल हाल्ने यसको माथि पनि गथे यो चाहिँ फुट्यो मार अथवा तेल हाल्ने हो यो यो गा भइहाल्यो यो च्याना यो गा चाहिँ के हो गा चाहिँ यो झाँक्रीको यो ढाङ ढाङ्रो सातो सातो बोलाउने देखि लिएर सबै देवता बोलाउने सक्छ यो चाहिँ अब के भन्छ यो नाङ्लो पिठो र हैन ए नाङ्लो चाल्नु चाहिँ रहेछ यो पिठो र च्याख्ला चाल्ने हो चाल्ने रहेछ लाई चाल्ने हो चाल्नु सारङ्गी हो यो चाहिँ यो आखेले टेक्ने लौरो हो यो कडी आखेला यो त खुरपाट खुरपा भयो यो दियालो भयो यो चाहिँ खाडी बुन्ने काइयो भन्छ यसलाई खाडी बुन्ने एकदम पौराण हाम्रो यो खाडी बुन्ने चिज हो कुटो भइहाल्यो यो पनि भयो बोर टोपी दुईवटा भयो मेल फिमेलको हो यो लाटिन भयो जमानाको यो ठेकी भइहाल्यो अब के भन्ने अब गाउँघरमा ठेकी चाहिँ मै जमाएर खाने अनि यो चाहिँ यो खास गरी आँखाले बोक्ने यो चरा भएको लट्ठी नेचुरल टोकमा चाहिँ होइन यो चरा भएको लट्ठी भन्नुपर्छ हुन्छ चिम्टा गाप गाप सो सनासो मेचुङमा यो दुइटै आगो समाउने चिज हो दुइटै यस्तो नभइकन आगो समाउनु सक्दैन यो चाहिँ अब क्यामेरा फोटो खिच्ने यो त्यो युगको क्यामेरा आँखाले मामको फोटो खिच्ने गर्लफ्रेन्डको फोटो खिच्ने अनि यो यो चाहिँ के भन्छ माना घिउ राख्ने माना अनि यो माथि माना ठेगा भन्छ क्या यो ढिक्कीको मुस्ली हो यो टुङ्ना हो
अनि यो कोको मेन्डो हो यो चाहिँ अनि यो धागो बनाउने ताम त थारा भयो नि होला बेबी तपाईले त ए यस्तो मेरो थारारी आयो चुरी चुरी काजङसिमम थारे रा भन्छ ल खाडी रा भसि छु त सुरी थुरी थुरी मेउला थुरी सुनमुल थेसे काज थुरी बनवाला पडी हिम पडी हेर्नुहोस् त कतिपय सामानहरूको नाम मलाई पनि थाहा थिएन मैले पनि देखेको थिएन जबकि म गाउँमै हुर्की बढेको मान्छेले त यो कति सामानहरू मैले देखिनँ भने हामीभन्दा पछिल्लो पुस्ताहरूले त यो देख्ने कुरै भएन मलाई चाहिँ अत्यन्तै राम्रो लाग्यो तामाङ कुदाप धिमले यसरी हेर्ने अवलोकन गर्ने मौका चाहिँ हामी कहिले गीत गाउँदै कहिले डम्फु बजाउँदै अनि कहिले यो भित्तामा सजिएको बाजाहरू सामग्रीहरूको अवलोकन गर्दै एकदम रमाइलो भइरहेको छ आज संयोग मिलेको छ मसँग दुईजना भाइहरू हुनुहुन्छ टिपिकल गीत गाउने एकदम प्रखर कलाकारहरू हुनुहुन्छ एकजना फुलकुमार बमजन जो सधैँ यहाँ कुदाबमा हुन्छ प्राय अब अर्को एकजना भाइ हुनुहुन्छ नुवाकोटको सेरा गुम्बा आफै बजाउँदै हाम्रो आफ्नो मनमा लागेको गीतहरू पुरानो गीतहरू स्मरण गर्दै गाउँदै हामी तामाङ निकै पौराणिक भइसकेको छ धागो हालेर यसरी यसरी हालेको हुन्छ सुलो गरेको अनि त्यो काइन्डली लभा हाले तर पहिला इन मम्से तपाईँ म सबै आउने अर्को क्यामेरा चाहियो मलाई कस्तो क्यामेरा यो भएन लस अफ फ्याबुल चाहिँ खास यतिखेर हाम्रो इन्दिरा नाना चाहिँ तामाङ कुतापमा परै ऋषिङ्गोको कान्छी छोरी उहाँ ढिँडो नखाने चामलको बिहान प्रायः जहिले घरमा ढिँडो खान्छ क्या हामी घरमा के खान्छ बिहान बिहान पिठोको खोले है कोदोको खोले खान्छ अनि मैले बेलुका पनि बिहान पनि ढिलो भयो भने अहिले आधी आधी खेर खान थालेँ जो जो हुनुहुन्छ जो जो पनि ढिलो
फापरको पिठो चाहिँ हामीले उबाट आको त्यस पछाडि अहिले चाहिँ हामीले यो के भन्छ गोलजोङ गतलाङ गोलजोङबाट आउँछ गोलजोङ हजुर खास गरी यो फापरको पिठो चाहिँ काठमाडौँमा खोज्यो भने पुरानो पाउने रहेछ अनि उता चाहिँ त्यो नयाँ सप्लाईमा एकजना गोलजोङको दाइ कसरी पाठेको किलोको 200 रुपियाँ पर्छ अनि हामीले धेरै ल्याएको भनेर हामीलाई 180 दिन्छ किनेर ल्याउनु पिन्नु या जम्मा गर्नु गाह्रो छ अनि हामीलाई त्यही ठिक लाग्छ तपाईँकोमा त्यत्रो पाउँछ पिठो ल्याउनु न सिस्नो ल्याउनु अब हामी ढिँडो खाने छाने रोजी छानी खाने अब के भन्ने चाहिँ मन लाग्छ ल धन्यवाद यो एकदमै पारिवारिक वातावरणमा हामी रमाउन सक्छौँ तामाङ कुदाप दिनमा यहाँहरू पनि यसरी नै टिपिकल खानाको स्वाद दिन सक्नुहुन्छ बाजाहरू आफै बजाउन पनि सक्नुहुन्छ डम्फु टुङ्ना अनि भित्तामा सजिएका हाम्रा गाउँघरमा लोप हुँदै गइरहेको बाजाहरूको अवलोकन गर्न सक्नुहुन्छ आफ्नो नानी बाबाहरूलाई सबै देखाउन चिनाउन सक्नुहुन्छ यहाँहरूलाई पनि यसरी नै कहिलेकाहीँ समय निकालेर यसरी तामाङ कुदाप दिममा जो एउटा गायकले चाहिँ उहाँको सक्रियतामा उहाँको टिमले नै हाम्रो फुलकुमार बमजनालेको टिमले यहाँ स्वयम्भूको विजेश्वरी मा तामाङ कुदाप दिम स्थापना गरेको छ यहाँ खाजा सेटहरू पनि पाइन्छ तामाङहरूले पूजाआजामा बिहा व्रतबन्ध आदिमा बनाउने त्यो बाबर गेङ त्यो पनि पाइन्छ त्यो सेटहरू आइरकहरू सुकुटीहरू विभिन्न थरीको खानेकुराहरू मन लागि खान सकिन्छ हामीले चाहिँ अगाडि खाएको खाजाको सेटहरू चाहिँ देखाउन सकेनौँ अलिकति प्राविधिक गडबड भएछ भिडियोमा अनि यो ढिँडो खाएको मात्रै यहाँहरूलाई राख्न सक्यौँ यहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छौँ फेरि अर्को भिडियोमा भेटौँला गुड बाई